नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसागरं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 जेठ श्रावणको 9 गते शनिबार बिहानको 9 बजेर गइसकेको छ आज चाहिँ। र आज विशेष पूर्णिमाको दिन, जसलाई हामी अषाढ पूर्णिमा यानि गुरु पूर्णिमा भनेर चिन्दछौँ। र आजको यो विशेष दिनमा तपाईहरुलाई विशेष रूपमा फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। देश विदेशबाट आजको फेसबुक लाइभ धर्म देशनामा जोडेर देशना सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। र आज उपासक उपासिकाहरू अषाढ पूर्णिमा गुरु पूर्णिमा बुद्ध शासनमा वैशाख पूर्णिमा जतिको महत्त्वपूर्ण छ त्यति नै बुद्ध शासनमा यो अषाढ पूर्णिमा पनि त्यतिकै महत्त्वपूर्ण रहेको छ। त उपासक उपासिकाहरूलाई म आजको यो अषाढ पूर्णिमा यानि कि गुरु पूर्णिमाको विषयमा केही सान्दर्भिक विषयहरू र अषाढ पूर्णिमाको विशेषता बुद्ध शास्त्रमा के छ भन्ने कुरालाई प्रश्न पार्नको निमित्त केही कुराहरू तपाईहरु सामुन्ने राख्ने कोसिस गर्छु। त तपाई हामी सबैले सुन्नु भएकै होला कि वैशाख पूर्णिमा बुद्ध जन्म पूर्णिमा, बुद्धत्व लाभ गर्नु भएको पूर्णिमा र महापरिनिर्वाण भएको पूर्णिमा भनेर त्रिसंयोगको रूपमा लिइन्छ। र अषाढ पूर्णिमा यानि कि गुरु पूर्णिमा, जुन गुरु पूर्णिमाको दिनमा पनि भगवान बुद्धको जीवनीमा साह्रै महत्त्वपूर्ण घटनाहरू घटेर गएका थिए। त्यसै विषयलाई चाहिँ म तपाईहरुलाई चाहिँ 1 2 3 4 5 गर्दै तपाईलाई एक कुराहरूको विषयमा केही जानकारी दिन गइरहेको छु। हुन त आज बिहारमा पनि गुरु पूर्णिमा भएको कारणले गर्दाखेरि म हलमा हैन तल जलपान गर्नको निमित्त 6:30 मा गएको 9 बजे सकाउने कि जस्तो लागेको थियो। तर आज थुप्रै उपासक उपासिकाहरू बाहिरबाट उपासक उपासिकाहरू हैन यत्र तत्रबाट उपासक उपासिकाहरू आउनुभयो। त्यो हिसाबले चाहिँ अलिकति कार्यक्रम गर्दा गर्दै अलिकति समय गएको अब पत्तै नहुने रहेछ। धन्न 9 बजेको फेसबुकलाई धर्मदेशना त गर्नै पर्छ भनेर चाहिँ म अलिकति समय मिलाएर आएँ भन्नुपर्छ। नत्र भने त 10 बज्छ होला, त्यो बिहानको कार्यक्रम 10 11 त बज्छ होला। त आज फेसबुक लाइभ धर्मदेशना गर्नकै निमित्त भनेर अझ तल अझै उपासक उपासिकाहरू हैन यत्र तत्र छरेर काम काजहरू गरिरहेका छन्। र आजको विशेष के हो त भन्दाखेरि भिक्षु जीवनमा वर्षावास बस्ने वर्षावास अधिष्ठान गर्ने पनि यो वर्ष यही पूर्णिमा हैन मा ठ्याक्क मिलेको, त्यसमाथि शनिबार परेकोले उपासक उपासिकाहरूको त साह्रै घुइँचो हुन्छ। हाम्रो बिहारमा त यो सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर थसी आज पनि बिहानदेखि उपासक उपासिकाहरू यहाँ त अब फूलहरू लिएर आउनुहुन्छ। उहाँहरूले त्यो गुरु सामुन्ने आएर क्षमा याचना गर्ने हैन
आफ्नो कायवाको चित्तद्वारा केही त्यस्ता जाने अनजाने गल्तीहरू भएको छन् भने गुरु हामीलाई अनुकम्पा राखेर क्षमा गर्नुहोला भनेर क्षमा याचना गर्नेदेखि लिएर वर्षावास बस्नुहोस् भनेर प्रार्थना गर्नेदेखि लिएर अनि भिक्षुले चाहिँ अब मैले भनौँ न होइन अहिले वर्षावास अधिष्ठान गर्नेदेखि लिएर होइन आज त हाम्रो चतुप्रत्यय दायक दायिकाहरूको पनि अधिष्ठान छ। धेरै कार्यक्रम छ आज र बाहिरका धेरै उपासकहरू पनि आउनुभयो र उहाँहरूले चाहिँ अब भोजन दान गर्ने होइन। तपाईहरुको पनि अहिले पनि तपाईहरुको समय छ भने आउनुहोस् सिद्धिमंगल बिहारमा अहिले पनि तपाईलाई चाहिँ स्वागत छ है। यहाँ तपाईलाई भोजन व्यवस्थापन आज गुरु पूर्णिमाको दिन भएको कारणले गर्दाखेरि सबै कुराहरुको यहाँ चाहिँ चाँजो बाजो मिलाएको छ र आज पूर्णिमा भएको कारणले गर्दाखेरि कति उपासक उपासिकाहरूले त घरमै बसेर अस्तशील लिने भन्ने इच्छा पनि प्रकट गर्नुभएको होला। यहाँ त मैले बिहान अस्तशील पनि दिएँ। हाम्रो त यहाँ 7 बजे बुद्ध पूजा हुन्छ, करिब 2 घण्टा 2.5 घण्टा त भयो। मैले अझै सर्टकट गरेको त्यो त धेरै हुन्छ उपासक पूजा। अब आजको गुरु पूर्णिमाको विषयमा विशेषतालाई देशना गर्नु अगाडि म तपाईहरुलाई चाहिँ अस्तशील पनि प्रदान गर्छु भनेर भनेको थिएँ। तपाईहरुलाई याद छ कि छैन? घरमै बसेर पनि उपासक उपासिकाहरूले हामी त अस्तशील घरमै बसेर लिन्छौँ भन्नुहुन्छ भने अब म तपाईहरुलाई अस्तशील प्रदान गर्छु। तपाईहरु चाहिँ घोडालाई टेकेर हात जोडेर बस्नुस्। एकपल्ट अस्तशील दिउँला, त्यसपछि आजको पूर्णिमाको विषयमा यानी कि गुरु पूर्णिमा महिमा विषय शीर्षक राखेर आज देशना गर्ने छौं। त उपासक उपासिका सबभन्दा पहिला तपाईहरुले चाहिँ यसो भन्नुस्, ल नमो तस्स भन्नुस् 3 चोटी। ल नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। शरणगमन परिपूर्णं। तपाईहरु सबैले हात जोडेर ल भन्नुस्, आम भन्ते भन्नुस् त, आम भन्ते। अब भन्तेले भने जस्तो भन्नुस् है, भन्ते सँगसँगै भन्नुस्। अब बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि 3 चोटी भन्नुपर्छ है। ल भन्नुस् भन्ते सँगसँगै। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। तपाईले भन्नुभयो यो ती शरण गमन परिपूर्ण भनिसके नि हैन। अब तपाईले आम भन्ते पनि भन्नुभयो है। अब भन्तेले भन्छु, तपाईहरु पनि भन्नुस् है त। ल पाणातिपाता वैरमणि सिक्खापदं समादियामि। तपाईहरु पनि भन्नुस्। अदिन्ना दाना वैरमणि सिक्खापदं समादियामि। तपाईहरु भन्नुस्। अब तपाईहरुको पालो। अब्रह्मचर्या वैरमणि सिक्खापदं समादियामि। मुसावादा वैरमणि सिक्खापदं समादियामि।
सुरा मेरयो मज्जपमाद थाना वैरमणि सिक्खापदं समादयामि। वैकाल भोजन वैरमणि सिक्खापदं समादयामि। तपाईहरु भन्नुस्। नच गीत वादित वैश्वक दर्शन माला गन्ध विलेपन धारण मन्दन विभूषण थाना वैरमणि सिक्खापदं समादयामि। है अब फेरि भन्नुहोस्, पैन्तले भनेपछि भन्नुहोस्। उच्चासयेन तपाईहरुको महाशयेन वैरमणि सिक्खापदं समादयामि। यसरी तपाईहरुको चाहिँ 8 वटा सील तपाईहरुले अधिष्ठान गर्नुभयो। अब तपाईहरुको त्यो अधिष्ठानलाई पूरा होस् भनेर अब आशीर्वाद दिने हुन्छ। तपाईहरुले चाहिँ आशीर्वाद दिइसकेपछि भन्दैले आशीर्वाद दिइसकेपछि तपाईहरु सबैले साधु साधु भन्नुस् है त। तिसरनेन सह थंग समनागतं उपोषतशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। ल साथ भन्नुस्। साधु साधु साधु। ल उपासक उपासिकाहरूले तपाईहरुले चाहिँ घरमै बसेर चाहिँ अब अष्टशील पनि लिनुभयो आज। र पूर्णिमा अष्टमी यो दिनहरुमा चाहिँ अष्टशील लिने परम्परा छ बुद्ध शासनमा। अरु बेला पनि लिए पनि हुन्छ, तर यी दिनहरु चाहिँ अब विशेष प्रकारले छुट्याइएको हुनाले आज त गुरु पूर्णिमा, त्यसैले तपाईहरु सबैले अष्टशीलमा बस्नु भएको भए त राम्रै हुन्छ। हैन अब यताउता काम पर्छ भन्दै अब अष्टशीलमा बेलुका खानु हुँदैन हैन। र अष्टशीलमा बसिसकेपछि धर्म कर्मको काम गर्नुपर्छ त्यो दिन चाहिँ। अब तपाई यो उपोषण व्रतै हो के। तपाईहरुले चाहिँ अब जस्तै दान गर्ने, शील पालन गर्ने अनि ध्यान भावना गर्ने यो गर्नुपर्छ। धर्म देशनाहरु सुन्ने अनि भन्देहरुसँग सत्संगत गर्ने हैन। त्यस्तै तपाईको धर्मका किताबहरु पढ्ने आजको दिन चाहिँ त्यसरी बिताउनु पर्छ। अनि मात्रै तपाईले चाहिँ यो अष्टशीललाई राम्रोसँग पालन गरेको हुन्छ हैन। अब लिन चाहिँ लियो अब तर अब छैन। अब पहिलाको दिनहरु जस्तै तपाईहरु हिड्नु भयो भने त त्यस्तो काम हुँदैन, खासै धेरै बलियो हुँदैन के। आज त यहाँ हाम्रो बिहारमा अष्टशील लिने सबै उपासक उपासिकाहरूलाई त यहाँ चाहिँ भोजन दान पनि छ। तपाईहरु पनि आउनुस्, भ्याउनु हुन्छ। अहिले पनि 11 बजेको समयसम्म त भोजन हुने हो नि। त्यसैले तपाईहरु सबै आउन सक्नुहुन्छ। ल आउनुस् है त, भ्याउनुहुन्छ भने। दिनभरि अनि चाहिँ बस्नुहुन्छ, म कथा भन्छु त्यहाँ। यहाँ सबैलाई चाहिँ फेरि कथा भन्नुपर्छ। आज त दिनभरि कराउने मात्रै हो। घाँटी त झन् बलियो भएर आएको छ। तपाईहरुको मैत्रीको कारणले यो घाँटी त झन् बलियो भएर आएको। जति बोले पनि के पनि नहुने भएको छ। पहिला सुरुमा अलिकति गाह्रो होगी जस्तो त भएको। त्यसपछि त यो गल्ला त के हो यो गलामा के बास बस्न आएछ। अहिले त के पनि पादैन। दिनभर कराए पनि के हुँदैन। एउटा डाक्टरले त मलाई भनेको भन्दै त्यत्रो लामो नकराउनुहोस्, पछि समस्या हुन्छ भनेको त मलाई त झन् राम्रो भयो त है। धर्मको प्रभाव होला नि त हैन। अब उपासक उपासिकाहरूको मैत्रीको प्रभावले पनि त होला नि। त्यस्तो हुँदो रहेछ उपासक उपासिका है। त अब चाहिँ हाम्रो देशना सुरु गरौँ। अब आजको अब तपाईहरु पनि अब विभिन्न बिहारमा गइरहनु भएको होला। आज तपाईहरु पनि त व्यस्त हुनुहुन्छ होला हैन। आजको दिन गुरु पूर्णिमा। विशेषतः तपाईहरुलाई गुरुको अर्थ पहिला बुझाउने छु, त्यसपछि यसको महिमा पनि बुझाउने छु। गुरु भनेको दुईटा अक्षर छ, एउटा शब्द बनेछ।
दुईटा अक्षरले एउटा शब्द बनेको यो गुरुको अर्थ के रहेछ त भन्दाखेरि एउटा एउटा शब्दको एउटा एउटा अक्षरको यहाँ अर्थ छ। गुरुको गु भनेको चाहिँ अन्धकार हो र रु भनेको चाहिँ हटाउने हो। गुरु भनेको नै कस्तोलाई गुरु भनिन्छ, जसले अन्धकार हटाउँछ त्यसलाई गुरु भनिन्छ। जस्तै तपाईको प्रकाश, जुन प्रकाशले अन्धकार हटाइदिन्छ, गुरु प्रकाश जस्तै हो हैन। त्यसैले समग्रमा भन्ने हो भने जुन व्यक्तिले अन्धकारलाई हटाइदिन्छ त्यस्ता व्यक्तिहरूलाई गुरु भनेर भनिन्छ। त हामीले भगवान बुद्धलाई के भनेर भन्छौं त? गुरु शास्ता भन्छौं। पाली भाषाबाट शास्ता भनेको चाहिँ गुरु। अब भगवान बुद्धलाई पनि सत्ता, पाली भाषाबाट सत्ता, शास्ता भनेको नेपाली भाषाबाट भए पनि शास्ता र सत्ता दुई शब्द हो। त मनुष्य र देवताहरूका शास्ता को रहेछ त भन्दाखेरि भगवान बुद्ध हुनुहुन्छ। त्यसैले हामीले बुद्ध पूजा गर्दाखेरि सत्ता देव मनुष्यानं बुद्धो भगवा इति, भगवान बुद्ध भनेको सम्पूर्ण मनुष्य र देवताहरूका गुरु भनेर हामीले चाहिँ वन्दना गर्छौं, पूजा सत्कार आदर गौरव गर्छौं। किन चाहिँ मनुष्य देवताहरूको गुरु हुनुभयो त भगवान बुद्ध भन्दाखेरि यो रातिको समयमा जुन अन्धकार व्याप्त हुन्छ त्यो अन्धकारलाई बिहानको सूर्य उडाउँदाखेरि अन्धकारहरू हटेर जान्छ हैन। त यो अन्धकारलाई सूर्यले हटाउँछ, तर त्यस्ता सूर्य हजारौं लाखौं करोडौं असंख्य सूर्य उडाए तापनि तपाईको जीवनमा तपाईको हृदयमा भएको अन्धकारहरू कहिले पनि हटेन र हट्न पनि सक्दैन। त्यसैले तपाईको हृदयको त्यो अन्धकारलाई हटाउनको निमित्त यो सूर्य उडाएर त्यो अन्धकार नहट्ने भइसकेपछि के उडायो भने चाहिँ यो हृदयको अन्धकार हट्छ भन्ने विषयमा भगवान बुद्धले जब धर्मको ज्योति उदय हुन्छ तब हाम्रो यो हृदयको अन्धकारहरू हटेर जान्छ। कयौं सूर्यहरू पूर्वबाट उडाए, दिन हप्ता महिना वर्ष युग युग कल्प कल्प सूर्य त उडायो, तर त्यो सूर्यले हाम्रो यो धरतीको अन्धकारलाई रातलाई चाहिँ हटायो, तर तपाईको हृदयको रातलाई हटाएन, तपाईको हृदयको त्यो अन्धकारलाई हटाउन सकेन। त भगवान बुद्धले त्यो हृदयको अन्धकारलाई यो शब्द दिनुभएको छ कि तृष्णा र अविद्या, तृष्णा र अविद्या रूपी अन्धकारलाई धर्मको ज्योति फैलाएर, यानी कि धर्मको सूर्य उडाएको कि हृदयमा हृदयमा, यो धरतीमा होइन। धर्मको सूर्य धर्मको ज्योति उडाइसकेपछि हृदयमा भएको त्यो अविद्या र तृष्णा रूपी अन्धकारहरू हटेर जान्छ। जसरी सूर्य उदाइसकेपछि रातको हैन अँध्यारो हटेर गए जस्तै जब धर्मको ज्योति फैलिन्छ, यानी कि प्रज्ञाको ज्योति, प्रज्ञालोक भन्छ, पन्यालोक भनेर नेपाली भाषा पाली भाषाबाट त्यस्तो छ। पन्या प्रज्ञा आलोक दियो, जब पन्यालोक उदय हुन्छ तब
यो तृष्णा र अविद्या रूपी अन्धकार हटेर जान्छ। यो तृष्णा र अविद्या रूपी अन्धकारलाई कसैले हटाउन सकेको थिएन, कसैले निर्मूल गर्न सकेको थिएन। र यो निर्मूल गर्नु त के, यो निर्मूल गर्ने मार्ग पनि प्रशस्त पार्नु सक्नु भएको थिएन कसैले पनि। यो त्रिलोकमा न मनुष्य, देवता, नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर कसैले पनि यो सम्पूर्ण हृदयको अन्धकार, तृष्णा र अविद्या रूपी अन्धकारलाई हटाउने धर्मको ज्योति कसैले पनि प्राप्त गर्नु भएन र कसैले प्राप्त गराएन पनि। त्यसरी यो त्रिलोकका सारा सत्व प्राणीहरू, मनुष्यहरू, देवताहरू पनि यो हृदयको अन्धकारमा डुबेर आफ्नो जीवनै अन्धकारमय बनाइरहेका थिए, जसको कारणले सत्व प्राणीहरू दुःखको सागरमा डुब्न बाध्य भयो। यस्तो अन्धकारमा डुबेर हामी एक दिन, एक हप्ता, महिना, 100 वर्ष, 200 वर्ष, 1000 वर्ष, करोड वर्ष मात्र होइन, कल्प यो संसारमा अनन्त जन्म हामीले चाहिँ यही दुःखको भुमरीमा परेर, दुःखको अन्धकारमा परेर हामी चाहिँ कति जीवन बिताएर आइसक्यौँ। अहिले पनि हामी चाहिँ त्यही अन्धकारमा डुबेर जीवनयापन गर्यौँ भने भविष्यको जीवन पनि अन्धकारमै पर्छ। त्यसैले अँध्यारो अन्धकार यो जीवनमा धर्मको दियो बाल्नुपर्छ, धर्मको ज्योति बाल्नुपर्छ। अनि मात्र जीवन जगमगाउँछ, अनि मात्र जीवन झलमल हुन्छ, अनि मात्र जीवन सार हुन्छ, अर्थमय हुन्छ, अनि मात्रै जीवनले निर्वाण धर्मलाई साक्षात्कार गरिन्छ। त उपासक उपासिकाहरू, भगवान बुद्धले त्यस्तो जीवनलाई जगमगाउने, जीवन यो हृदयको अन्धकारलाई हटाउनको निमित्त जुन धर्म चक्र प्रवर्तन गर्नु भएर त्रिलोकको अन्धकारलाई हटाउनु भयो, त्रिलोकमा धर्मको ज्योति फैलाउनु भयो। सारा सत्व प्राणीहरू, देवताहरू, ब्रह्माहरू सबैले दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्नुभयो। त्यसैले सम्पूर्ण दुःखरूपी अन्धकारबाट मुक्त गरिदिएको हुनाले बुद्ध भगवानलाई मनुष्य देव सत्ता देव मनुष्यानङ, सम्पूर्ण मनुष्य र देवताहरूको पनि गुरु शास्ता भनिएको। र आजकै दिनमा भगवान बुद्धले यसरी साराको अन्धकारलाई हटाउनको निमित्त धर्म चक्र प्रवर्तन गर्नु भएको कारणले गर्दाखेरि, यानि कि आजको दिन भगवान बुद्ध त्रिलोकको शास्ता, त्रिलोकको गुरु हुनु भएको कारणले गर्दाखेरि आजको यो पूर्णिमालाई के पूर्णिमा भनिन्छ? गुरु पूर्णिमा। यो त्रिलोकको गुरु, त्रिलोकको शास्ता कोही छ भने त्यो भगवान बुद्ध हो। तपाईँ, म, वहाँ कसैको गुरु हुन सक्ला। म पनि एकताका गुरु नै थिएँ। के को गुरु? एउटा स्कुलमा म पनि पढाउँथेँ, टिचर हो नि म त। गुरु पूर्णिमा त कति मजाले मनाउँछ। म पनि मनाउँथेँ म आफ्ना गुरुहरूलाई। त्यति बेला मैले त स्कुलमा टिचिङ पनि गरेर आएको हुनाले गुरु के हो भन्ने कुरा मलाई पनि थाहा छ नि। मैले पनि धेरै चिजहरुमा बोलेको छु, सिकाएको छु हैन। आफू जलेर अरूको लागि ज्योति बनिदिने यो संसारमा अरू कोही छ भने त्यो गुरु नै हो हैन। आफूले सिकाएर आफ्ना विद्यार्थीहरु कहाँ पुगिसकेको हुन्छ, त त्यो गुरुलाई चाहिँ कहीं पुग्नु छैन। त्यही एउटा चाहिँ विद्यालयमा बसेर आएका विद्यार्थीहरुलाई पढाउनमा नै उसलाई सन्तुष्ट हुन्छ। मैले पढाएका विद्यार्थीहरु यस्तो भयो उस्तो भयो भनेर खुसी मात्र हुन्छ। हुन त मैले पढाएका विद्यार्थीहरु पनि डाक्टर, पाइलट के भइसक्यो हैन, धेरै भइसक्यो नि। तै पनि हैन, अब त्यो ग्रस्त जीवनको त्यो स्कुलको त्यो टिचर मैले कहाँ दुईटा स्कुलमा त पढाएको थिएँ नि। मैले एउटा मात्र स्कुल होइन भने दुईटा स्कुलमा पढाएर मेरो विद्यार्थीहरु पनि त हजारौं हजार छन् नि।
ओहो मैले एकचोटि स्याट सिटी बजायो भने 1000जना विद्यार्थीहरू त एटेन्सन हुन्छ। कति मजा छ, डिसिप्लिन हुन्छ त्यसलाई, डिसिप्लिन अनुशासन भन्छ त्यसलाई हैन। त्यसैले अनुशासनले चाहिँ कति जीवनलाई सहज बनाइदिन्छ भन्ने कुरा गुरुहरूबाट सिक्नुस् तपाईँ, गुरुहरूबाट सिक्नुस्। त्यसैले तपाईँको जीवनमा अनुशासन भनेको यति महत्त्वपूर्ण छ उपासक उपासिकाहरू, यति महत्त्वपूर्ण छ जसले तपाईँको जीवनलाई नै सहज बनाइदिन्छ, तपाईँको जीवनलाई नै सरल बनाइदिन्छ कि तपाईँको जीवनलाई नै हल्का बनाइदिन्छ अनुशासनले। अब हामी मान्छे अनुशासन छैन, जीवन जटिल बन्छ, जीवन गरौँगो बन्छ, जीवन त ओहो त्यो के भन्छ गाँठो परेको जस्तो के। नेवारी भाषामा त सुकसुए थिए सुयो भन्छन् नि, यता तान्यो उता गाँठो पर्ने, यता तान्यो उता गाँठो पर्ने, वाह माकोराको जाल जस्तो। तर अनुशासनले चाहिँ त्यस्तो चाहिँ जटिलताबाट सरलतामा हाम्रो जीवन चाहिँ ल्याउँछ। त्यो अनुशासनले गर्छ। त्यो कसले सिकाउँछ त भन्दाखेरि गुरुले सिकाउँछ। जीवनलाई सहज पनि बनाइदिन्छ, जीवनमा भएका अन्धकारलाई पनि हटाइदिन्छ र आफ्नो लक्ष्य पनि देखाइदिन्छ के गुरुले। त्यसो भनेपछि तपाईँको जीवनमा गुरुको स्थान कति महान भयो त। तपाईँ लक्ष्यबाट अलमलिनु भयो भने गुरुले तपाईँलाई लक्ष्य केन्द्रित गराउँछ। तपाईँको जीवनमा अन्धकार व्याप्त छ भने तपाईँको जीवनमा ज्योति बालेर त्यो अन्धकार हटाउने काम पनि गुरुले गर्छ। तपाईको जीवन जटिलताबाट सरलतामा ल्याउनको निमित्त, कठिन से कठिनबाट चाहिँ सहज से सहजमा ल्याउने काम कसले गरिदिन्छ? त्यो गुरुले गरिदिन्छ हैन। त्यसैले भगवान बुद्धले पनि यो संसारलाई सरल जीवन, उत्कृष्ट जीवन, उत्तम जीवन, दुःखबाट मुक्त भएको जीवन प्रदान गर्नुको निमित्त वसपल भगवान बुद्धले सबैको अन्धकारहरू हटाएर धर्मको ज्योति बालिदिनु भयो। तपाईँ हामी भयो 1-2 जनाको विद्यार्थी त, म त हजारौंको गुरु थिएँ पहिला, हजार स्टुडेन्ट थियो हैन, कति ब्याजहरू गए। अब हामी त हजारौंको एउटा गुरु, तर भगवान बुद्ध भनेको चाहिँ 1000 मात्र होइन भने, करोड मात्र होइन, अरब मात्र होइन, खरब मात्र होइन भने मनुष्य देवता र ब्रह्मा सत्व प्राणीहरूको नाग गरुड यक्ष गन्धर्व किन्धर्व सारा त्रिलोकका, यो ब्रह्माण्डका, त्रिलोक भनेपछि यो ब्रह्माण्ड सबै जान्छ। यो ब्रह्माण्डको पनि गुरु के, सबैका गुरु के, सबैका शास्त्र के भन्छ। त्यसैले भगवान बुद्ध गुरु भएको र हामी गुरु भएकोमा कति अन्तर छ। म पनि यो संसारको गुरु नहोला, कसैलाई त मैले पनि सिकाएको छु, उसको लागि गुरु होला, तर नसिकेको मान्छेको लागि त गुरु होइन। तर भगवान बुद्धले त हो नसिकाएको कुनै पनि प्राणी छैन। सत्व प्राणी, मनुष्य, देवता, ब्रह्मा सबका सब भगवान बुद्धलाई गुरु शास्ता, हामी अज्ञानी, हामीलाई ज्ञान दिनुहोस् भनेर चाहिँ गुरु सामुन्ने आएर शिर झुकाएर नमन गरेर शिक्षा थापेर लिन्थ्यो। त्यस्तो गुरु त आजको दिन नै त्यो शिक्षा, त्यो अनुशासन, त्यो धर्म, त्यो मार्ग, त्यो जीवन आजको दिन भगवान बुद्धले दिनुभएको थियो यो त्रिलोकको लागि। त्यसैले आजको दिन भनेको चाहिँ अन्धकार हटाएर, त्रिलोकको यो संसारको अन्धकार हटाएर धर्मको ज्योति बाल्नु भएको भगवान बुद्धले असार पूर्णिमाको दिन। अब त्यो अन्धकारलाई हटाउनको निमित्त धर्मको ज्योति बालिदिनु हुने भगवान बुद्ध सबैका गुरु भएपछि आजको दिन सारा त्रिलोकका गुरु हुनु भइसकेको भएर आजको दिनलाई गुरु पूर्णिमा भनेर मानिन्छ भनेर तपाईँ हामी सबैले बुझ्नु पर्यो। किन गुरु पूर्णिमा भनेको रहेछ त? वास्तविक अर्थ चाहिँ यो हो। अरू बाङ्गाई टिङ्गाई गरेर जति सुकै व्याख्या गरे तापनि आखिरमा गुरु पूर्णिमा भनेर चाहिँ आजको असार पूर्णिमालाई व्याख्या गर्ने काम चाहिँ यसरी गर्नु चाहिँ 100% सही
सान्दर्भिक र सत्य पनि छ। ल अब त्यसपछि अब म तपाईहरुलाई चाहिँ गुरुको अर्थ के हो र गुरु पूर्णिमा कसरी भयो भनेर तपाईलाई मैले भने। अब तपाईलाई यसो भन्नु पर्यो, अन्धकारलाई हटाएर ज्योति बालिदिने कार्य गर्ने व्यक्तिलाई गुरु भनिन्छ। र भगवान बुद्धले त्रिलोकको अन्धकार अविद्या र तृष्णालाई हटाएर ज्ञानको ज्योति बालिदिनु भयो। त्यसैले वसपल त्रिलोकको गुरु। र आजको दिन पूर्णिमा भएको कारणले गर्दाखेरि आजको पूर्णिमालाई गुरु पूर्णिमा भनिन्छ। किन त भन्दाखेरि आजको दिन भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु भएको के पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सारनाथ ऋषि पतन मृगदा वनमा बुद्धत्व प्राप्त गरिसकेपछि सबभन्दा पहिलो धर्म देशना आजकै पूर्णिमा अषाढ पूर्णिमामा गर्नु भएको थियो के। त्यसको मतलब के हो त भन्दाखेरि संसारमा भएको अन्धकारलाई हटाउनको निमित्त धर्मको ज्योति छस्स बालिदिनु भएको। भनेको मतलब अन्धकारलाई हटाइदिनु भएको, संसारको अन्धकारलाई हटाएको दिन हो क्या आज त भगवान बुद्धले। त एउटा कुरा के भयो, धर्मचक्र प्रवर्तन दिवस आजको दिन भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको भएर धर्मचक्र प्रवर्तन दिवस भयो। यो त तपाईको बुद्धत्व ज्ञान लाभ गरिसकेपछिको कार्य भयो। यसको अगाडि पनि आजको पूर्णिमामा के घटनाहरू घटे त भन्दाखेरि भगवान बुद्धले चारवटा निमित्त देख्नु भएर, चारवटा निमित्त भनेको कस्तो, वृद्ध, त्यसपछि अशक्त, त्यसपछि मृत, त्यसपछि श्रमण, यो चारवटा कुरा देख्नुलाई चाहिँ चारवटा निमित्त भनेर भनिन्छ। त भगवान बुद्धले पनि दरबारबाट नगरमा परिक्रमा गर्न जानु हुँदाखेरि भगवान बुद्धले के देख्नुभयो, वृद्ध मान्छेलाई देखे। हे छन्दको सारथी, यो कस्तो प्राणी हो रे, राजकुमार जस्तो खाउ खाउ लाउ लाउको उमेर छ, कहिले दुःख भनेको थाहा थिएन, वृद्ध हुनुपर्छ भन्ने थाहा थिएन, रोगी हुनुपर्छ भन्ने थाहा थिएन, मर्नुहुन्छ भन्नुपर्ने पनि अब थाहा थिएन भन्दाखेरि पनि तपाईको चाहिँ संवेग उत्पन्न गर्न सकेको थिएन। वृद्ध मान्छेलाई देखेपछि छन्दको सारथीले भने, राजकुमार, यसलाई वृद्ध मान्छे भनेर भनिन्छ। यो पनि मान्छे हो र, यस्तो पनि मान्छे हुन्छ, यो कसरी यस्तो मान्छे भयो, हामी र उसमा त धेरै फरक छ त। राजकुमार, यसलाई वृद्ध मान्छे किन भनिएको त भन्दाखेरि जन्मिसकेपछि हामी आयुहरू सकिँदै जान्छ, आयुहरू सकिँदै गइसकेपछि हामी वृद्ध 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 भएर आउँछ, अशक्त हैन, वृद्ध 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 भएर आउँछ। म पनि मान्छे, ऊ पनि मान्छे, उसको समय धेरै भयो भने ऊ पनि वृद्ध हुनुपर्छ भने मेरो पनि समय गयो भने म पनि वृद्ध हुनुपर्छ त भनेर सिद्धार्थ कुमारले भन्दाखेरि छन्दको सारथीले भने, राजकुमार, यो त संसारको नियमै हो, जन्मिसकेपछि मान्छे वृद्ध त भइहाल्छ, जतिसुकै खाउन् जतिसुकै लाउन् हैन, राजै होस्, रङ्कै होस्, जनतै होस्, जोसुकै होस्, आखिरमा समय गएपछि त के हुँदो रहेछ, वृद्ध त हुनै पर्छ। छाला साला चाउरी भएर जान्छ, आँखा पनि कमजोर भएर आउँछ, कान पनि नसुन्ने हुन्छ, उठ्नको निमित्त पनि चाहिँ तपाईकोलाई लौरो टेकेर उठ्नुपर्ने हुन्छ, बस्नको निमित्त पनि केहीको सहारा लिएर बस्नुपर्ने हुन्छ। हात खुट्टा गाई चाहिँ नसाहरू देखिन थाल्छ, सारा केसहरू चाहिँ सेतो भएर आउँछ। ओहो हो, वृद्ध त हुन्छ, जो कोही पनि वृद्ध हुन्छ। त सिद्धार्थ कुमारलाई चाहिँ संवेग उत्पन्न भयो, ओहो यस्तो वृद्ध हुनुपर्ने यो जीवन के, यो शरीरको विषयमा हामीले घमण्ड गर्नु, अभिमान गर्नु,
आज छ भोलि छैन यो शरीर, आज छ भोलि छैन यो शरीर। आज तपाईँ रूपको घमण्ड गरिरहनु भएको छ, आज तपाईँ बलको घमण्ड गरिरहनु भएको छ हैन। आज तपाईले यो शरीरको घमण्ड गरेर बस्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। त आज भएको यो रूप भोलि नै नहुन सक्छ, आज भएको बल शक्ति भोलि पनि नहुन सक्छ। किन त हामी त सदा काल त जीर्णतामा गइरहेका छौँ नि। हिजो भन्दा आज बुढो भइयो, आज भन्दा भोलि बुढो हुनेछ, यसरी बुढो हुँदै जानेछ। एक न एक दिन त हामी त ओहो आफ्नै जिउ आफैलाई भारी हुने त्यस्तो समय पनि आउन सक्छ। राजकुमारलाई संयोग उत्पन्न भयो, यो निमित्तको पहिलो। दोस्रो चाहिँ रोगी मान्छेलाई देखे, रोगले ग्रस्त भएर आया हाथो हाथो गरिरहेको मान्छेलाई देखेपछि त एक न एक दिन आफू पनि यसै रोगबाट ग्रस्त हुन सक्छ, यो शरीरै रोगको खानी हो भनेर जानिसकेपछि त सिद्धार्थ कुमार त झसङ्ग चाहिँ निन्द्राबाट बिउजेको जस्तो भयो। त्यसपछि चाहिँ मृत मान्छेलाई पनि देखे, मान्छे मरेर जलाइरहेको होइन, मान्छे मरेको मान्छेलाई पनि त्यसरी चाहिँ जलाइरहेको देख्दाखेरि ओहो संसार त अनित्य रहेछ। एक दिन त जतिसुकै नाम भए पनि, दाम भए पनि, पद प्रतिष्ठा भए पनि, ऐश्वर्य भए तापनि एक न एक दिन त हामी यो संसार छोडेर जानुपर्ने रहेछ। यस्तो संसारमा ओहो यस्तो अनित्य संसारमा के हामी चाहिँ यो अभिमान घमण्ड ईर्ष्या राखेर बस्ने, 2-4 दिन बाँच्न पनि हैन, के को अभिमान के को घमण्ड भन्ने जस्तो संयोग उत्पन्न भयो। त्यसपछि चौथो नम्बरमा सिद्धार्थ कुमार हैन ले चाहिँ श्रमण भिक्षुलाई देखे, त्यागी श्रमणलाई देखेपछि ओहो यो संसारमा श्रमणहरू पनि हुन्छन् जसले चाहिँ दुःखबाट मुक्त हुने मार्ग खोजिरहेका छन्। म पनि किन दुःखबाट मुक्त हुने मार्ग नखोजौं, म पनि त्यागी हुनु पर्यो भनेर आखिरमा ती 4वटा निमित्तहरू देखेर 29 वर्षको उमेरमा सिद्धार्थ कुमार यानी कि भगवान बुद्धले आफ्ना आमा बुबा राजपाट यशोधरा देवी राहुल कुमारलाई सारालाई त्यागेर रातको मध्यरातमा सिद्धार्थ कुमार यानी भगवान बुद्ध महाविनिष्क्रमण गर्नुभएको थियो। आजकै दिन भनेको चाहिँ असार पूर्णिमाको दिन। राज्य सत्ता पनि त्यागेर, परिवार पनि त्यागेर, सारा चीज त्यागेर चाहिँ ज्ञानको खोजीमा निस्किनु भएको, त्यसलाई चाहिँ महाविनिष्क्रमण भनेर भनिन्छ। त कहिले महाविनिष्क्रमण? असार पूर्णिमाको दिन मा चाहिँ तपाईको महाविनिष्क्रमण भयो। अब महाविनिष्क्रमण छ 29 वर्षको उमेरमा हैन। आजको दिनमा के पनि भएको थियो त भन्दाखेरि तुसित देवलोकबाट बोधिसत्व यानी कि भविष्यमा बुद्ध बन्ने बोधिसत्व तुसित देवलोकमा बसेर आजकै दिनमा कपिलवस्तुका राजा सुरोधन र महारानी यशोदा महारानी यो महामाया देवीको कोखमा गर्भ प्रवेश भन्छ। आज यही आजकै पूर्णिमामा भगवान बुद्धले महामाया आफ्नो आमाको गर्भमा प्रतिसन्धि ग्रहण गरेको यानी गर्भ धारण गरेको दिन पनि आजकै दिनमा हो। कति महत्त्वपूर्ण छ भगवान बुद्ध आमाको गर्भमा प्रवेश गरेको दिन। एक, भगवान बुद्धले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गरेको दिन। 2, भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सर्वप्रथम धर्म देशना गर्नुभएको, धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको दिन तेस्रो भयो। चौथो नम्बरमा के हो त भन्दाखेरि भगवान बुद्धले त्यति बेलाका तीर्थङ्करहरू परिव्राजकहरूलाई भगवान बुद्धले दमन गर्नको निमित्त उनीहरूको जीवनमा कहिले सम्भवै नभएको विषय
जस्तै तपाईँको पानी र आगो एकै ठाउँमा रहन सक्दैन, तर भगवान बुद्धले यमक प्रातिहार्यमा एउटा आँखाबाट आगो एउटा आँखाबाट पानी निकालेर एक जोर आगो पानी जताततैबाट त्यसरी निकालेर चाहिँ होइन जोरा जोरा आगो पानी निकालेर चाहिँ तीर्थङ्कर र परिव्राजकहरूलाई चाहिँ चकित पारेका थिए। त्यति बेला चाहिँ त्यो रिद्धि देखेर त्यो तीर्थङ्कर र परिव्राजकहरू त त्राही त्राही भएर भागे। सक्दैन भा यस्तो पनि गर्दो रहेछ हो भगवान बुद्धले त भनेर सारा तीर्थङ्करहरू पनि दमन भए। त्यो पनि आजकै दिनमा यो अषाढ पूर्णिमाकै दिनमा यमक प्रातिहार्य प्रदर्शन गर्नुभएको। जुन यमक प्रातिहार्य भनेको चाहिँ साधारण प्रातिहार्य होइन, एकदमै विशिष्ट। त्यसरी प्रातिहार्य देखाउन सक्ने, रिद्धि सिद्धि देखाउन सक्ने यो त्रिलोकमा कोही पनि थिएन, अहिलेसम्म पनि छैन, भविष्यमा पनि हुँदैन। बुद्ध नै भएर आउनुपर्छ त्यस्तो रिद्धि सिद्धि देखाउनको लागि। त्यसलाई यमक प्रातिहार्य भनेर भनिन्छ। र आजकै दिनमा यमक प्रातिहार्य पनि प्रदर्शन गर्नुभयो र विरोधी तीर्थङ्करहरूको मुखलाई तालिदिनु भयो भगवान बुद्धले। सारालाई दमन गरेको, तीर्थङ्करहरूलाई पराजित गरेको, परास्त गरेको दिन। तीर्थङ्करहरू भने कस्तो हुन्छ त, मिथ्या दृष्टिमा परेको, मिथ्या दृष्टि विसङ्गति विकृतिमा होइन हिँडेर मान्छेहरूलाई चाहिँ यताउता पारेर दुःखको सागरबाट कहिले पनि नतार्ने त्यस्ता व्यक्तिहरू होइन तीर्थङ्करहरू हो। आजकै दिनमा उनीहरूलाई चाहिँ दमन गरेको, उनीहरूलाई परास्त गरेको दिन। र त्यसपछि आजको दिन के गर्नुभयो त भगवान बुद्धले? आफूलाई जन्म दिने आमा महामाया देवी 7 दिनमा नै परलोक हुनुभयो। त भगवान बुद्धको आमा महामाया देवी परलोक भएर कहाँ जन्म लिए त भन्दाखेरि तावतिंश त्रयतिंश देवलोकमा जन्म लिए देवपुत्रको रूपमा। त देवपुत्रको रूपमा तावतिंश देवलोकमा जन्म लिइसकेपछि भगवान बुद्धले आफ्नो आमाको गुणलाई सम्झेर हैन मलाई जन्माउनु हुने 10 महिनासम्म मेरो गर्भमा राखेको बोधिसत्वहरू भनेको 10 महिनामा जन्मिन्छ, हामी जस्तो 8 महिना 9 महिनामा जन्मिँदैन। त बोधिसत्वहरूको एउटा छुट्टै नियम छ, उनीहरू त 10 महिनामै आमाको गर्भमा बस्नुहुन्छ, 10 महिनापछि जन्म लिने उहाँहरूको त त्यो नियमै हुन्छ। त मलाई 10 महिनासम्म गर्भमा राखेर हुर्काएर मैत्री करुणा दिने मेरो आमा अनन्त गुणवान हुनुहुन्छ। मेरो आमालाई मैले यो धर्म रसपान गराएर उहाँको जीवनलाई सार ल्याउनु पर्छ भनेर भगवान बुद्ध देवलोकमा जानुभएको, त्रयतिंश देवलोकमा। यसलाई तावतिंश देवलोक पनि भनिन्छ। यसको अर्थ के हो त भन्दाखेरि जुनसुकै लोकमा जन्मे तापनि दुःखबाट मुक्त हुँदैन रहेछ। त भगवान बुद्धले आफ्नो आमा तावतिंश देवलोकमा जन्मिरहे तापनि दुःखबाट त मुक्त भएको छैन। मेरो आमाको गुणलाई सम्झेर म अवश्य पनि धर्म रसपान गराउने छु भनेर देवलोकमा भगवान बुद्ध गएर, तावतिंश देवलोकमा गएर, त्रयतिंश देवलोकमा गएर आफ्नो आमा देवपुत्र प्रमुख करोडौं त्यहाँको देवताहरूलाई चाहिँ, असंख्य देवताहरूलाई चाहिँ भगवान बुद्धले अभिधर्म देशना गर्नुभएको दिन पनि आजै हो। जुन अभिधर्म चाहिँ भगवान बुद्धले यो लोकमा देशना गर्नुभएको होइन, यो त देवलोकमा देशना गर्नुभएको धर्म हो, जसलाई अभिधर्म भन्छौँ। तर सारीपुत्र भन्तेलाई भगवान बुद्धले हरेक दिन भिक्षाटन धरतीमा आएर भिक्षाटन गर्न आउँदाखेरि सारीपुत्र भन्तेलाई सारांश देशना गर्नुहुन्थ्यो। त सारीपुत्र भन्ते भनेको यति प्रज्ञावान छ कि एउटा शब्द भन्यो भने त्यो शब्दलाई लाखौं करोडौंमा व्याख्या गर्न सक्छ। त अभिधर्मलाई सारीपुत्र भन्तेलाई संक्षिप्त देशना गरिएको, त्यो अभिधर्मलाई सारीपुत्र भन्तेले आफ्ना 500 जना चेलाहरूलाई त्यो देवलोकमा देशना गरेको त्यो धर्मलाई सारीपुत्र भन्तेले धरतीमा आफ्नो शिष्यहरूलाई सबभन्दा पहिला सुनाउनु भएको थियो, जसलाई अभिधर्म देशना भनेर भनिन्छ। त यसको मतलब अषाढ पूर्णिमाको दिन हैन
3 महिनासम्म देवलोकमा वर्षावास बस्नु भएर भगवान बुद्धले त्यसरी अभिधर्म देशनाको प्रारम्भ गर्नुभएको दिन पनि आजकै असार पूर्णिमाकै दिनमा हो भनेर विशेषतः यी पाँचवटा संयोगहरू जोडेको भनेर चाहिँ भनिन्छ। अरू पनि संयोगहरू यो दिनमा जोडेको थुप्रै छन्। जस्तै तपाईँको चाहिँ आजको दिनमा हैन यो वर्ष चाहिँ कहिलेकाहीँ यताउता हुन सक्छ, फेरि एक दिन अगाडि एक दिन पछाडि पर्न सक्छ। त आजको दिन भिक्षुहरू चाहिँ ठाउँ ठाउँमा गएर धर्म प्रचारको सिलसिलामा बहुजन हित बहुजन सुखको उद्देश्य राखेर भिक्षुहरूले वर्षावास अधिष्ठान गर्ने दिन पनि आजै हो। वर्षावास प्रारम्भ हुने दिन भनौँ न है। र भगवान बुद्ध 80 वर्षको उमेरमा महापरिनिर्वाण भइसकेपछि पहिलोपल्ट प्रथम संगायन हैन महाकाश्यप भन्देको नेतृत्वमा भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि हैन भएको भनेर पनि भनिन्छ। हेर्नुहोस् हैन त्यो विभिन्न घटनाहरू चाहिँ यो चाहिँ तपाईको अलिअलि अरू घटनाहरू पनि हुन्। र कहिलेकाहीँ राहुल कुमारको जन्म पनि असार पूर्णिमा भएको भनेर पनि भनिन्छ। यो त अब छुट्टै विषयहरू भयो हैन। तर भगवान बुद्धको जीवनमा घटेका यो 5वटा घटनाहरू चाहिँ पञ्च संयोग भनेर पञ्च संयोग जुरेको 5वटा संयोगहरू जुरेको। थप अरू त भगवान बुद्धको अलावा अरूको संयोगहरू जुर्ने हो भने त कयौं संयोगहरू होलान्। त आज गुरु पूर्णिमाको दिनमा बुद्ध शासनमा यी 5वटा महत्त्वपूर्ण विषयहरू चाहिँ घटेको हुनाले आजको यो पूर्णिमाले अझै थप महिमाले भरिपूर्ण भएको विषयलाई तपाईहरुको सामुन्ने मैले अगाडि राखेको है। त्यसैले चाहिँ आजको यो असार पूर्णिमा भनेको साह्रै महत्त्वपूर्ण छ। साह्रै यो असार पूर्णिमाको तपाईको चाहिँ विशेषता छ हैन। सर्वप्रथम अब यहाँ आजको पूर्णिमा के भयो? भगवान बुद्धको गर्भ प्रवेश, तुसित देवलोकबाट धरतीमा झरेर गर्भ प्रवेश भएको। दोस्रो महाविनिष्क्रमण, राजपाट आमा बुबा घर गृहस्थ सबै त्यागेर हैन ज्ञानको खोजीमा निस्केको दिन आजकै दिन, जसलाई महाविनिष्क्रमण भनेर भनिन्छ। 6 वर्षसम्म कठोर तपस्या गरेर ज्ञान बुद्धत्व ज्ञान लाभ गरेर धर्मचक्र प्रवर्तन गरेको दिन भनेको चाहिँ भगवान बुद्धले धर्म देशना गर्नुभएको पहिलो दिन भनेकै असार पूर्णिमा हो। यसलाई धर्मचक्र प्रवर्तन दिवस भनेर पनि भनिन्छ आजको दिनलाई। यमको प्रतिहारले तीर्थङ्करहरूलाई रिद्धि सिद्धि देखाएर परास्त गरेको दिन, त्यसपछि देवलोकमा देवताहरूको लागि अभिधर्म देशना गरेको दिन। यसरी चाहिँ भगवान बुद्धको जीवनमा 5वटा यी विशेष घटनाहरू घटेर गएको हुनाले पनि आजको यो पूर्णिमामा चाहिँ साह्रै नै महत्त्वपूर्ण रहेको कुरा यहीँबाट प्रष्ट भएर आउन उपासक है। र त्यसैले चाहिँ आजको यो पूर्णिमा यस्तो महत्त्वले बोकेको पूर्णिमा भएको कारणले गर्दाखेरि यो गुरु भनेको जीवनको ज्योति हो, जीवनको मार्ग हो हैन, जीवनको अनुशासन हो, जीवनको नीति नियम हो, जीवनको तपाईको चाहिँ सरलता हो, जटिलता होइन हैन, सरलता हो गुरुहरू भने। त्यसैले जो व्यक्ति अब हामी जस्तो व्यक्तिहरूलाई त झन् गुरुहरू त चाहिन्छ। किन त भन्दाखेरि हामी स्वयं आफैले उद्योग अभ्यास गरेर धेरै चिज प्राप्त गर्न गाह्रो छ हाम्रो लागि चाहिँ। त हाम्रो अगाडि एउटा गुरु भयो भने उहाँ गुरुले चाहिँ हामीलाई निर्देशन गरे अनुसार हामीले कार्य गर्दै जाने हो भने हाम्रो जीवन पनि झलमल्ल हुन्छ। जसरी प्रकाश हैन, प्रकाशको उदय भइसकेपछि अन्धकारहरू निरोध हुन्छ, त्यसरी नै यो धर्मको ज्योति हृदयमा उत्पन्न भयो भने क्लेश रूपी अन्धकारहरू सब हटेर जान्छ। क्लेश रूपी अन्धकारहरू सब हटेर जान्छ। त्यसैले आज उपासकहरू बुद्ध शासनको यो क्षेत्रमा यो गुरु पूर्णिमाको महत्त्व
यतिसम्म भएको, गुरु पूर्णिमा यसरी भएको, गुरु पूर्णिमामा यी विशेष विशेष घटनाहरू घटेर गएको भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई चाहिँ आज देशना गरेँ। याद गरिराख्नुहोस्, हामी भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्ने व्यक्तिहरूले यो असार पूर्णिमाको महत्त्व, असार पूर्णिमाको महिमा, असार पूर्णिमाको विशेषतामा त जान्नै पर्छ, जान्नै पर्छ, जान्नै पर्छ। 1 2 3 जान्नै पर्छ। यदि त्यसरी जानिएन भने हामी बहुश्रुतवाल हुने छैनौँ। के भयो भनेर चाहिँ पूर्णिमाको अर्थ थाहा पाएन भने अब त्यस्तो विशिष्ट दिनमा त हामीले विशेष काम गर्न सकेन भने अन्य यो साधारण दिनहरूमा के यो तपाईँले चाहिँ विशिष्ट काम गर्न सक्ला र? सक्दैन नि। त्यसैले उपासकहरू आज अषाढ पूर्णिमा यानि कि गुरु पूर्णिमाको विषयमा मैले तपाईँहरूलाई भगवान बुद्धको जीवनीलाई जोडेर मैले तपाईँ भगवान बुद्धलाई किन गुरु भनिएको होइन र आज पूर्णिमा भएकोले उहाँ गुरु भएको दिन भएको कारणले गुरु पूर्णिमा भएको र जीवनमा जो कोहीको जीवनमा अन्धकार रूपी तृष्णा र अविद्यालाई हटाउनको निमित्त ज्ञानको ज्योति बालिदिने गुरु जसले जीवनको मार्ग भइदिनु भयो, जीवनको अनुशासन भइदिनु भयो, जीवनलाई लक्ष्य प्राप्तिको लागि लक्षित गरिदिनु भयो हैन। त्यसैले उपासक उपासिकाहरू आज गुरु पूर्णिमाको उपलक्ष्यमा धेरै उपासक उपासिकाहरूले चाहिँ अब यो वन्दना भन्दै भनेर चाहिँ एकदमै यो मलाई चाहिँ शुभकामनाहरू त धेरै आइसकेको छ, आइरहेको पनि छ है। बिहानदेखि आएको छ सबैले हैन। त मैले त सबैको उपासक उपासिकाहरूको चाहिँ मैले त हेर्नै भएको छैन। किन त भन्दाखेरि आज गुरु पूर्णिमा भएको कारणले गर्दाखेरि बिहारमा पनि गुरु पूर्णिमा मनाउनै पर्यो हैन। तर यहाँ चाहिँ धेरै नै छन त यहाँ अब कति के मात्रै यहाँ भए सबैको वाचन गरिरहनुको लागि त धेरै समय चाहिने भयो हैन। तैपनि मैले चाहिँ सरस्वती त पढ्नु पर्ला कि के हो हैन। त्यसपछि यहाँ प्रमिला बजाचार्य उहाँले पनि ह्यापी गुरु पूर्णिमा, यु आर माई गुरु भनेर चाहिँ लेख्नु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ है। प्रमिला बजाचार्यज्यूले पनि लेख्नु भएको रहेछ हैन। यहाँ धेरै उपासकहरू छ, कता छ यहाँ चाहिँ ओहो। त्यसपछि यहाँ चाहिँ हिमाल स्थापित ले पनि चाहिँ गुरु पूर्णिमाको उपलक्ष्यमा परित्राण र भोजनको लागि रु श्रद्धा दान स्वरूप रु 2000 पठाएको छु सानेपा परिवार भनेर पनि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी शारदा बच्चाचार्य शारदा मानन्दरबाट पनि गुरु पूर्णिमाको शुभकामना पठाउनु भएको रहेछ हैन। अनि त्यस्तै गरी तपाईको यो हाम्रो चाहिँ के भन्छ यो चाहिँ चरण गोट्ने गुरुङले पनि गुरु पूर्णिमा भन्नुभएको छ। त्यस्तै गरी हाम्रो जिना साक्यबाट सादर वन्दना गुरु पुनिको उपलक्ष्यमा धर्म पूजा स्वरूप 1011 स्वीकार गरिदिनु होला भनेर चाहिँ गुरु दक्षिणा भने जस्तो के दक्षिणा त भन्न मिलेन है नेपाली भाषामा त्यो भन्ने। तर उहाँले चाहिँ गुरु पूजा जस्तै गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। अनि त्यसपछि चाहिँ यहाँ के छ यहाँ शर्मिला महर्जन शर्मिला तुलाधरले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा सुस्वास्थ्य मङ्गल कामना गरेर पठाउनु भएको छ। त्यस्तै गरी पुनम डङ्गोलले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा त्यस्तै गरी यो के भन्छ यो स्मृति तुलाधरले पनि गुरु पूर्णिमाको पवित्र अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईको सुस्वास्थ्य कामना गर्दछु भनेर उहाँले चाहिँ दान स्वरूप रु 2000 पनि पठाउनु भएको छ। त्यस्तै गरी यहाँ चाहिँ हाम्रो निम शोभा तुलाधरले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा शुभकामना। त्यस्तै गरी हाम्रो उत्तम साक्यले पनि यसरी चाहिँ गुरु पूर्णिमाको उपलक्ष्यमा शुभकामना भन्दै त्यो चाहिँ धर्म सम्बन्धी यज्ञको संरक्षण सम्झना बुने फेमा थेगो आशिकाई नाचुना भन्नुभएको छ हैन। त्यस्तै गरी तपाईको चाहिँ यहाँ अरू उपासक उपासिकाहरूले पनि थुप्रो यहाँ गुरु पूर्णिमा भनेर चाहिँ राधिका साई अनि त्यसपछि यहाँ त्यस्तै गरी धेरै अरू उपासिकाहरू पनि छन् है। यहाँ
राजेन्द्र श्रेष्ठ उपासकले अस्ति नै पठाउनु भएको है। उहाँले चाहिँ ध्यान केन्द्र निर्माणको लागि रु 5,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। राजेन्द्र श्रेष्ठज्यूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। त्यस्तै गरी तपाईँको चाहिँ चारू सिंह उपासिकाले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा धेरै धेरै सुस्वास्थ्य मङ्गल कामना गर्दै उहाँले श्रद्धा दान स्वरूप रु 500 पनि दान प्रदान गरेर पठाउनु भएको छ। तपाईँको आशीर्वाद हामीमा सबै सधैँ लागि पाइरहोस् भनेर उहाँले आशिका पनि गर्नुभएको छ। तपाईँको जे होस् मङ्गल होस् कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँ एकजना हाम्रो चाहिँ मेरिना वैद्यज्यूले लेख्नु भएको छ। आज 78/4/9 गते शनिबार विशेषतया गुरु पूर्णिमा को आषाढ पूर्णिमाको उपलक्ष्यमा भन्दै सादर वन्दना रे है। त्यस्तै यसै स्वरूप म मेरिना वैद्य उपासिका तथा सपरिवारको तर्फबाट भन्दै प्रति वस्त्र दान भोजन दान र बुद्ध प्रतिमाको अगाडि घिउ देवा बालिदिनु हुन विनम्र अनुरोध गर्दछु। परिवारको सुस्वास्थ्य र मङ्गल कामना गरी प्रतिदान पाठ गरिदिनु हुन विनम्र अनुरोध गर्दै यसै बाबत श्रद्धा दान स्वरूप रु 3,000 यी सेवाबाट पठाएको छु भनेर चाहिँ मेरिना वैद्य सपरिवार आडेश्वर काठमाडौँ भनेर चाहिँ उपासिका मेरिना वैद्यले पनि लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। अनि हाम्रो एकजना ललिता राज कर्णिकार उपासिकाले पनि ध्यान केन्द्र निर्माणको लागि भनेर रु 6,161 रुपियाँ पनि दान प्रदान गरेर पठाउनु भएको छ। उहाँले पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी होइन अब हाम्रो यो महापाल नेक बही धर्म पूजा गुरु पूर्णिमाको उपलक्ष्यमा भनेर श्रद्धा दान स्वरूप 1,000 रुपियाँ पनि व्यक्त गर्नुभएको छ। परित्राण है सबै विघ्न बाधा भय अन्तरा हटेर जाउन् सबैको निरोगिता सुस्वास्थ्यको कामना गरेर भनेर चाहिँ पूर्णिमाको उपलक्ष्यमा आशिका प्रदान गर्नुभएको छ। उहाँ चाहिँ सानो हिरा साक्य उपासिकलाई धेरै धेरै साधुवाद छ। र आजको दिनमा चाहिँ यहाँ चाहिँ उल्लेख्नु भएको छ 9 गते शनिबारको दिन गुरु पूर्णिमाको अवसरमा श्रद्धेय विमलो भन्तेलाई धेरै धेरै शुभकामना तथा भन्तेको सुस्वास्थ्य र दीर्घायुको साथै मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। र भोलि गुरु पूर्णिमाको दिनमा बहिनी निलो साक्यको जन्मदिनको उपलक्ष्यमा पनि निलो साक्यले निरोगी सुस्वास्थ्य र दीर्घायु उन्नति प्रगतिको कामना गर्दै भन्तेको परित्राण पाठ भोजन र धर्मदेशना धर्म पूजा स्वरूप श्रद्धा दान गरी ग्रहण गरिदिनु हुन कुशल कार्य सम्पादन गर्न चाहन्छु भनेर भोजन दान र शिव दान भनेर चाहिँ आमा शर्मिला साक्य बुबा बुद्धरत्न साक्यको तर्फबाट भनेर रु 3,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यस्तै शिव दान जन्मदिनको उपलक्ष्यमा भनेर 1,500 पनि दान गर्नुभएको छ। अनि बहिनी निलु साक्य होइन सुमन साक्य श्रीमान भयो छोरा छोरी श्रमण निस्ना र परिवारको मङ्गल कामना गर्दै परित्राण होइन। त्यस्तै धर्म पूजाको रूपमा सबिना साक्य हाम्रो उपासिका हुनुहुन्छ धेरै धर्म देशना सुन्नुहुन्छ भन्तेको कार्यक्रममा चाहिँ करिब चाहिँ सबका सब कार्यक्रम चाहिँ उहाँले चाहिँ एटेन्ड गर्दै हुनुहुन्छ। जुममा भए पनि सबैमा भए पनि उहाँ सबिना साक्य उपासिका बिहारमा पनि सारा परिवार लिएर आउनुभएको थियो। धेरै धेरै खुसी लागेको पनि थियो मलाई है। र सबै परिवारहरू सबिना साक्य भयो त्यसपछि सत्य साक्य है उहाँको परिवारहरू शाहिद साक्यको मङ्गल मैत्री कामना गर्दै परित्राण गर्ने भनेर चाहिँ धर्म पूजा रु 1,000 रुपियाँ पनि पठाउनु भएको छ उहाँले है। अनि धर्म पूजा बहिनी निलम साक्यको तर्फबाट पनि धर्म पूजा स्वरूप चाहिँ 1,000 रुपियाँ निलम साक्य जितेन महर्जनको मङ्गल कामना गर्दै भनेर जम्मा श्रद्धा दान स्वरूप 6500 रुपियाँ सबिना साक्यको मार्फत सबै परिवारहरूलाई पनि कुशल पुण्य गराउनु भयो। उहाँले कुशल कर्म गर्नुभएको छ। धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी हाम्रो चाहिँ यो विश्व तुलाधर ताम्राकार हुनुहुन्छ
उहाँ उपासक त यस्तो उपासक हो है, धेरैले पनि धर्मदेशना सुनेर धर्मदेशना सकिने बित्तिकै धर्म पूजा स्वरूप जहिले पनि हरेक दिन अहिलेसम्म है सेसे रुपियाँ चाहिँ देशना गर्ने सकिसकेपछि उहाँले यो तपाईँको चाहिँ यी सेवामा भए पनि होइन जुनमा भए पनि उहाँले चाहिँ यसरी दान गर्ने धर्म पूजा गर्ने चाहिँ उहाँको चाहिँ श्रद्धा है। र गुरु पूर्णिमाको उपलक्ष्यमा धर्म पूजा स्वरूप भनेर यी सेवा मार्फत है सितु तुलाधर असन रु 5,000 अनि पूर्ण शोभा ताम्राकार महाबौद्ध 5,000 ट्रान्सफर गरेको छु भनेर चाहिँ हाम्रो विश्व ताम्राकार उपासकले मेसेज पठाउनु भएको छ। यो प्राप्त पनि भइसकेको छ। उहाँ विश्व ताम्राकार उपासकलाई धेरै साधुवाद छ र उहाँले अरू उपासक उपासिकाहरूको लाई पनि समेटेर पुण्य सञ्चित गराउनु भयो। धेरै धेरै साधुवाद छ है विश्व ताम्राकारजी। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ हाम्रो चाहिँ सङ्गीता शाक्य उपासकले पनि धर्मदान स्वरूप भनेर चाहिँ आज गुरु पूर्णिमाको उपलक्ष्यमा दान गर्नुभएको छ। रु 1000 रुपियाँ श्रद्धादान पनि व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी कति हो यो फेरि चाहिँ प्रतिभा शाक्य उपासिकाले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा चाहिँ धर्मदान भनेर श्रद्धादान व्यक्त गर्नुभएको छ। यहाँ धेरै छ, कति कति कहाँ कहाँ गयो होइन त्यस्तो हुन्छ। उहाँ उपासकले त्यो लेख्नु भएको छैन र पो होइन। अनि त्यसपछि कहाँ गयो र एकचोटि यहाँ चाहिँ हाम्रो मधुसूदन मल्लको यो भन्यो कि भनेर जस्तो लागिरहेको छ है। त्यसैले एकचोटि भनिदियो उहाँ मधुसूदनजी उपासिका हो। यी सेवाबाट रु 1000 रुपियाँ श्रीमती सबिना मल्लको श्रावण 7 गतेको जन्मदिनको अवसरमा भोजन परित्राणको लागि र 2000 ध्यान केन्द्रको लागि धर्मदान स्वरूप भनेर 3000 स्वीकार दिनु होला भनेर लेख्नु भएको छ। अस्ति पो त भनेको जस्तो छ, आजको जस्तो आज मात्रै देखेँ मैले। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। त्यस्तै गरी अब यहाँ माथिको पनि कसले यहाँ चाहिँ पठाएको जस्तो छ। यहाँ चाहिँ हाम्रो सुनिता तुलाधर उपासिकाले पनि गुरु पूर्णिमाको योगको भिन्तुना गुरु पूजा स्वरूप भनेर चाहिँ रु 500 श्रद्धा दान पनि व्यक्त गरेर ल्याउनु भएको छ। उपासकालाई धेरै धेरै साधुवाद छ। त्यस्तै हाम्रो चाहिँ दिव्या शाक्य उपासिका ज्याउला खेलबाट पनि उहाँले पनि गुरु पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान भनेर चाहिँ उहाँले चाहिँ रु 500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद छ उपासिका सबैमा है। त्यस्तै गरी हाम्रो चाहिँ यो शोभा शिल्पकार उपासिकाले पनि वन्दना भन्ते माई डिपेस्ट ग्रेटिट्युड अन द ओकेजन अफ गुरु पूर्णिमा मे आई वर्क अन द पट अफ धम्म भनेर पनि उहाँले पठाउनु भएको छ। धेरै धेरै साधुवाद छ है। हाम्रो प्रवेश सत्य शाक्य दाइले पनि वन्दना भन्ते भनेर गुरु पूर्णिमाको उपलक्ष्यमा भनेर आज उ गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद है। र यस्तै यस्तै धेरै छन् है। मैले केही छुट्टिएको भए तपाईँहरू भन्नु होला है। अनिखेर बेलुका पनि भन्नु पर्ला, अब के गर्ने। धेरै उपासक उपासिकाहरूले चाहिँ यहाँ पठाउनु भएकोले आजको लागि चाहिँ यति नै गर्नु पर्ला। धेरै समय पनि गइसकेको छ। बिहारमा अरू कार्यक्रमहरू पनि बाँकी नै छ होइन। भोजन दान गर्न आउने उपासक उपासिकाहरूलाई पनि यहाँ परित्राण गर्ने त्यस्तो आदि कार्यक्रमहरू बाँकी छ। त अन्तमा उपासक उपासिकाहरू होइन मेसेज पठाउने नपठाउने होइन, अब कहिले काहीँ व्यस्त भइरहेको होला, कहिले के भइरहेको होला। सम्पूर्ण जे होस् आजको यो गुरु पूर्णिमाको उपलक्ष्यमा भगवान् बुद्ध चाहिँ गुरु भएर संसार उपकारको लागि धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यो धर्मको प्रकाश, धर्मको ज्योति हाम्रो हृदयमा पनि त्यो ज्योति छाओस्, जसको कारणले हाम्रो यो हृदयको अन्धकारहरू हटेर सदा सर्वदा हामी चाहिँ सुख शान्ति पूर्वक होइन जीवन
शान्त सुन्दर बनाउनको निमित्त, निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त जुन मार्ग भगवान बुद्धले प्रशस्त गर्नुभएको छ त्यो मार्गमा हामी सबै हिँड्न सकुन् भनेर आशिका पनि व्यक्त गर्न चाहे है। र अन्तमा आज गुरु पूर्णिमाको दिनमा हामीले आफ्नो गुरुहरूलाई त बिर्सिने त कुरै भएन। उपासक उपासिकाहरू, मेरा पछाडि यहाँ चाहिँ गुरुहरू, मेरा 2 जना गुरुहरू हुनुहुन्छ। यहाँ श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्ते र यहाँ हाम्रो स्यारोजी उपन्दिता विवंश मेरो पछाडि यहाँ चाहिँ यो उसमा यो चाहिँ दराजमा मैले सदा सर्वदा म यो मेरो रुमै हो। यो रुममा चाहिँ म चाहिँ राख्ने गरेको छु दराजमा हैन। गुरुहरूलाई जहिले पनि बिहान उठ्ने बित्तिकै गुरुहरू दर्शन भइहाल्छ हैन। हुन त मैले चाहिँ आफ्नो आमा बुवाको पनि फोटो राखेको छु। आमा बुवाहरू पनि पहिलो गुरु आमा बुवा हो नि हाम्रो जीवनको। त्यसैले आमा बुवालाई पनि बिर्सनुहुन्न। आमा बुवा तपाईँको सबभन्दा पहिलो गुरु भनेकै आमा बुवा हैन। त्यसपछि हाम्रो चाहिँ यो विभिन्न लोकोत्तर ज्ञान प्रदान गर्ने हाम्रा चाहिँ गुरुहरू भनेर पनि छन् हैन। हाम्रा जीवन दिने गुरुहरू पनि छन्। त्यसैले चाहिँ आजको दिनमा उहाँ गुरुहरूलाई पनि सम्झिनु आवश्यकै छ हैन। जीवनको पहिलो गुरु आमा बुवाहरू त मेरो जीवितमान नै हुनुहुन्छ। स्वस्थ छ, हत्ता कत्ता बलियो नै छ। तर अब धर्ममा मेरो गुरु दुवै गुरुहरू चाहिँ उहाँहरू यो लोकमा हुनुहुन्न हैन। तैपनि हामीले आफ्नो हृदयमा राखेका छौँ उहाँ गुरुहरूलाई चाहिँ हैन। उहाँहरू यद्यपि चाहिँ प्रगति रूपमा अगाडि नभए पनि परमार्थ रूपमा हाम्रो हृदयमा चाहिँ छाइरहेको छ हैन। ती गुरुहरूको उहाँहरूको चाहिँ अनुकम्पाले नै आज हामी यहाँ छौँ हैन। हाम्रो गुरु सबभन्दा ठुलो प्रथम गुरु आमा बुवाको हैन कारणले अनि हाम्रा चाहिँ यो धर्म गुरुहरूको कारणले आज हामी यहाँ छौँ नि हैन। त्यसैले चाहिँ आफ्ना गुरुहरूलाई कहिले बिर्सनुहुन्न। र गुरुहरू भनेपछि आमा बुवा पनि पर्छ के उपासक उपासिकाहरू हैन। भन्देहरू पनि पर्छ। तपाईँले भन्देहरूले सिकायो भने भन्देहरू पनि पर्लान् हैन। त्यसैले आजको दिनमा अब बितेर जानुभएका गुरुहरूलाई पनि सम्झौँ हैन। उहाँहरूको चाहिँ सुकृति निर्माण कामना गरौँ। हुन त उहाँहरूले धेरै पुण्य गरेर जानुभएको छ हैन। अब उहाँहरूलाई चाहिँ हाम्रो पुण्य नै चाहिन्छ भन्ने त नहोला। तैपनि हाम्रो कर्तव्य हामीले त्यो पुण्य चाहिँ अनुमोदन गरिरहने पर्ने हाम्रो कर्तव्य। त्यसैले आजको दिनमा विशेष रूपमा नै हामीले गुरुहरूलाई, विशेष आमा बुवाहरू, जीवनको पहिलो गुरुहरू र प्रवचित जीवनका गुरुहरू श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्ते र श्रद्धेय स्यादो उपन्दिता विवंश लगायत ज्ञात अज्ञात मेरा सम्पूर्ण जीवनमा सिकाएका गुरुजनहरू। र बर्मामा त मेरा धेरै गुरुहरू छन् नि, धेरै गुरुहरू छन्। तपाईँको त मलाई ध्यान जाँच गर्ने कति गुरु छन्। त्यत्रो लामो ध्यान बसेपछि त गुरु नि त्यहाँबाट ध्यान जाँच गर्ने त कति गुरुहरू छन् हैन। त्यसपछि तपाईँको चाहिँ नेपालमा पनि मैले ध्यान बसेँ, प्रवचित भएर ध्यान बसेँ नेपालमा पनि त्यत्रो लामो समय। त्यसपछि बर्मामा हैन विशेषता मेरो चाहिँ अब उपसम्पदा भिक्षु जीवन बिताएको भनेकै हाम्रो चाहिँ स्याडो उपन्दिता विवंश भयो हैन। उहाँ त मेरो चाहिँ अब मूल गुरुहरू भए। र बुद्ध शासनमा प्रवेश पाएको चाहिँ मैले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्थे भनेपछि त उहाँ त फेरि मूल गुरु भयो नि त हैन। त्यसैले अब गुरु पनि बितेको। अब ठ्याक्कै आजको दिन गुरु पूर्णिमाकै दिन ज्ञान पूर्णिक भन्नेको चाहिँ अन्तिम संस्कार गरिएको थियो। त गुरुलाई चाहिँ सदा सर्वदा नजिक राख्नुपर्छ भनेर मैले चाहिँ भन्थेको धातु, अस्थि धातु पनि मैले लिएर आएको छु। मैले त आफ्नै रुममा राखेको छु। यत्रो यो भाँडोमा मैले त तम्ममा राखेर मिलाएर राखेको छु। मैले तपाईँलाई पहिला देखाएको थिएँ नि है। त मलाई त अहिलेसम्म पनि भन्दै बित्नु भएको जस्तै लाग्दैन। रुममा राखेको छु। कतिले त त्यस्तो चाहिँ मसानको त्यस्तो हाड पनि ल्याउने हुन्छ र भन्थे किन हुँदैन। त्यस्तो भयो भने त के हुन्छ भन्छ भनेर एकजना उपासक चाहिँ गरेर चाहिँ डराइरहेको थियो। म त के को डराउनु, म त यहाँ चाहिँ रुममा राखेको छु, किन डराउनु पर्छ। आफ्नो गुरुहरू आएको भए झन् आशीर्वाद पो दिएर जान्छ त। त्यस्तो डराउनु पर्छ उपासक भनेको हो र भने हो नि भन्ने मैले। उसले हो र भनेपछि मैले हो न भनिदिएको त के पनि भनेर। पछि त तपाईँको चाहिँ भगवान् बुद्धको पनि त अस्थि धातु लिनुभएको थियो, दन्त धातु छ, केश धातु छ उहाँको चाहिँ हैन। यद्यपि उहाँको चाहिँ अब शरीर चाहिँ प्रत्यक्ष रूपमा हामीले रूप नदेखे पनि उहाँको धातु त अहिलेसम्म पनि जीवित छ नि त। नेपालकै रामग्राममा त्यहाँ
त्यो चैत्य मुनि सारा धातु छ भगवान बुद्धको, हैन? लोप भएर गयो छैन नि। त्यसैले चाहिँ बुद्ध शासन सकियो भने त्यो धातु पनि लोप भएर गयो भने बुद्ध शासन लोप भएर गयो। धातु लोप हुन्छ पछि त, हैन? त्यसैले चाहिँ गुरुवर भन्तेको अब म्यानमारमा पनि मेरो गुरुको उहाँ चाहिँ स्याडो पण्डिता विवंशको त्यहाँ चाहिँ धातुहरू राखेको छ। बर्मामा गएर त्यो पनि लिएर आउनुपर्छ र गुरुहरूको एउटा चाहिँ चैत्य स्थापना गर्नुपर्छ। गर्छु, त्यो त नगरिकन कहाँ छोड्छु, हैन? त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ आज विशेष रूपमा सम्झिनु पर्ने नै भयो र आमा बुवालाई पनि सम्झिनुपर्छ। जीवनको पहिलो गुरु भएकोले तपाईँहरूले पनि सम्झिनुपर्छ, सबैले सम्झिनुपर्छ। आजको दिन भनेको विशेष हो, जसले हाम्रो जीवन अन्धकारमयबाट बचाएर ज्योतिर्मय बनाइदिनु भयो। त्यस्ता महान विशेषताले युक्त भएका व्यक्तित्वहरूलाई हामीले आज नमन गर्ने दिन, पूजा सत्कार गर्ने दिन, उहाँहरूको गुणलाई स्मरण गरेर उहाँहरूको मार्गमा अगाडि बढ्ने दिन। त्यसैले भगवान बुद्ध भनेको सारा सत्व प्राणीहरूका गुरु भएको कारणले उहाँले देखाउनु भएको चतुरार्य सत्य, उहाँले प्रशस्त पार्नु भएको आर्य अष्टाङ्गिक मार्ग, हैन? यस्ता यस्ता प्रकृति समुत्पाद, यस्ता यस्ता विभिन्न चाहिँ भगवान बुद्धको मूल शिक्षालाई हामीले जीवनमा धारण पालना गर्यो भने सही मानेमा तपाईँले गुरु पूजा गरेको हुन्छ कि। सही मानेमा गुरु पूजा गर्नको निमित्त त गुरुले देखाएको बाटोमा हिँड्न सक्नुपर्छ, गुरुले देखाएको सिकाएको कुरालाई त सिक्नुपर्छ, गुरुले देशना गरेको धर्मलाई त धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। अनि मात्रै सही मानेमा गुरु पूर्णिमा भनेर तपाईँले सही मानेमा चाहिँ सम्पन्न गरेको ठहरिन्छ है उपासक उपासिका हो। त्यसैले चाहिँ मैले पनि धेरै उपासक गुरु पूर्णिमाको उपलक्ष्यमा चाहिँ शुभकामना व्यक्त गरेँ। यहाँ अब मेसेजमा पनि अहिले पनि प्रत्यक्ष धेरैको आइरहेको छ, मैले देखिरहेको छु। त साँच्चैकै तपाईँहरूले चाहिँ गुरु पूर्णिमालाई शुभकामना दिने हो भने यत्रो 1 वर्ष भइसक्यो, होइन? अहिले त कति महिना भयो, धेरै महिना भयो, कति महिना भयो पनि 15-16 महिना भयो होला। त्यत्रो महिना जुन देशनाहरू गरे त्यो देशनालाई तपाईँले मात्र आफ्नो जीवनमा धारण गरेर पालना गरिदिनुहोस्। त्यो जस्तो गुरु पूजा अरू के पनि हुँदैन। मलाई अरू के पनि चाहिँदैन। तपाईँले देशना यो हात्ती नै हो पहिला सुक्ने गरी देशना गरेको, त्यो धर्म देशनाहरू तपाईँले चाहिँ जीवनमा धारण गरिदिए गुरु पूजा गरेको तहरिन्छ, गुरु पूजा मानेको तहरिन्छ। र मलाई भन्दा पनि विशेषतः भगवान बुद्ध आज गुरु हो उहाँ सबैको, उहाँको होइन शिक्षा भनेर हामीले यसलाई ग्रहण गरेर यो शिक्षालाई जीवनमा पालन गर्न सकियो भने साँच्चैकै हामीले भगवान शास्त्रलाई गुरु मानेर पूजा गरेको ठहरिन्छ। अब यो फुलले पूजा गर्ने, धूपले पूजा गर्ने, अक्षताले पूजा गर्ने, होइन? यो भन्दा पनि भगवान बुद्धलाई सही मानेमा गुरु पूजा गर्ने हो भने भगवान बुद्धले सिकाउनु भएको धर्म अनुसार पालना गर्ने, धारणा गर्ने, अभ्यास गर्ने, त्यो जस्तो पूजा, त्यो जस्तो उत्तम श्रेष्ठ पनित पूजा यो लोकमा कहाँ पाइन्छ र उपासक उपासिका। र भगवान बुद्धले पनि यही भन्नुभएको छ, हे आमिष पूजा भन्दा भगवान बुद्धले धर्म पूजा मनपर्छ, धर्म पूजाको प्रशंसा गर्नुभएको छ, होइन? भगवान बुद्धकै जीवनकालमा भगवान बुद्धले फुलमाला चढाउन ल्याएको थियो, तर भगवान बुद्धले यस्ता कुरामा अल्मलेर नबस, मलाई यस्तो चाहिँ फुलमालाहरू चढाएर पूजा गर्नुभन्दा मैले देशना गरिएका धर्महरूलाई आचरण गरेर पूजा गरेको चाहिँ मिठो लाग्छ। त्यो भनेको धर्मलाई पालन गर्ने भनेको, त्यसलाई धम्म पूजा यानि कि धर्म पूजा भनिन्छ उपासक उपासिका है। त्यसैले सबैले आजको दिन गुरु पूर्णिमाको दिन विशेष तथागत भगवान बुद्ध यो त्रिलोकको गुरु हुनुभएको दिन गुरु पूर्णिमाको साँच्चैकै तपाईहरुले चाहिँ विशेषता महिमालाई जानेर यो गुरु पूर्णिमालाई तपाईले सही मानेमा मान्ने हो भने भगवान बुद्धको शिक्षा अनुसार जीवनलाई धारण गर्ने अधिष्ठान गरेर तपाईले अभ्यास पालन गर्नुस्। गुरु पूर्णिमा मान्यो, नत्र भने अझै मान्न बाँकी छ। यस्तो पूर्णिमा त कति आउँछ हैन, वर्षै समय गएर आइहाल्छ। त्यसैले पनि अब कोशिश गरिरहेको छु। मलाई चाहिँ हाम्रो स्यारो उपनित विवंश स्यारोले भन्नुभएको थियो, तिमी साह्रै भाग्यमानी रहेछौ,
बुद्ध शासन चिरस्थायीको लागि सदा सर्वदा काम गर्न सकोस्। ताउक्कमा छोएर मलाई आशीर्वाद दिनुभएको थियो हाम्रो स्यारो पन्जाब भीमसेन नेपालमा आउनु हुँदाखेरि है। अब म नेपालमा आउँदाखेरि उहाँ चाहिँ नेपालमा आइरहनुहुन्छ, म भेट्न गइरहन्छु। यतिसम्म उहाँलाई चाहिँ मैत्री राख्नुहुन्छ, करुणा राख्नुहुन्छ। नेपाल आउँदाखेरि नेपालमा मेरो एउटा शिष्य छ, केही त लिएर जानुपर्छ भनेर नेपाल हुँदाखेरि मेरो लागि बर्माबाट शिविर लिएर आउनुहुन्छ भन्दैले। त्यति ऊ छ कि आफ्नो शिष्यहरूलाई चाहिँ त्यति उहाँले चाहिँ निकटता राखेर मलाई चाहिँ धेरै आशीर्वादहरू दिनुभएको थियो। यस्तरी गर्ने उस्तरी गर्ने है, बुद्ध शासनको लागि परियति र प्रतिपत्ति दुइटै सिक, दुइटै अभ्यास गर, एउटा मात्र होइन दुइटै भनेर दुइटै सिकाउनु भएको हामीलाई चाहिँ। परियति भनेको त्यो धर्मको कुराहरू सिक्ने जान्ने त्यस्तो मात्र, अब प्रतिपत्ति भनेको अभ्यास। त्यही भएर स्यारो उपनिषद हामीलाई दुइटै सिकाउनु भएको छ। दुइटै धुर भन्छ त्यसलाई, त्यसलाई ग्रन्थ धुर र विपसना धुर, दुइटै सिक भनेर हर हमेसा हामीलाई प्रेरणा दिनुहुन्थ्यो। र अब ज्ञानपूर्ण भन्डे पनि उहाँ पनि दुइटैमा, उहाँ विपसनाचार्य पनि हो होइन, त्यो भनेको चाहिँ विपसना धुर पनि भयो, उहाँ ग्रन्थ धुर पनि हो। उहाँ धम्माचार्य पास गरेर सिकेर कति, धम्माचार्य त उहाँको के हो र, उहाँले चाहिँ धम्माचार्य भन्दा पनि कति पढ्नुभयो, कति सिक्नुभयो, कति अनुभव गर्नुभयो होइन, कति देशना गर्नुभयो। यो चाहिँ परियति शासन। त्यसैले चाहिँ स्यारो उपनिषद भ्याउँछ परियति र प्रतिपत्ति शासन चलाउन सकोस् भनेर आशीर्वाद दिनुभएको थियो नि त। ज्ञानपिङ भण्डेले त अन्तिम समयमा कुरा गर्दाखेरि तिमी जस्तो 10 जना भिक्षु बनाऊ बुद्ध शासनको लागि भनेर जानुभएको थियो। अब 10 जना होइन, अब 1 जना मात्रै छु म, अब 9 जना त गर्रै बाँकी छ। अब कहिले बनाउने के होइन, अब बिस्तारै बनाउनु पर्ला। 10 जना भिक्षु बनाउनु पर्छ, म जस्तो भिक्षु भनेरै गएको। बुद्ध शासन चिरस्थायी गर्नुपर्छ, परिधि प्रतिपत्ति शासनलाई चलाउनु पर्छ। त्यसैले तिमी जस्तो 10 जना भिक्षुको आवश्यक छ, ल बनाऊ भनेर भन्नुभयो। म प्रयास गर्छु भन्टे भनेर मैले पनि टाउको हल्लाएँ होइन। अब कोसिस चाहिँ गर्नु पर्ला, गर्दैछु भने त्यसमा त कुनै दुई मत छैन। गुरुहरूको आज्ञा, गुरुहरूको आदेश हाम्रो जीवनमा सिरोपर हुनुपर्छ होइन। त्यसैले चाहिँ उहाँ गुरुहरूको चाहिँ धेरै आज स्मरण गर्ने दिन भएको कारणले तपाईँलाई यसो अलिकति भनिदिएको। 10:30 पनि भइहाल्यो, अलिकति मेरो अर्को पनि काम छ। तौबासको बासेर अब पुण्य अनुमान गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्थे, श्रद्धेय गुरुवर स्यारो उपनिषद बेहोस लगाए, श्रद्धेय अन्य गुरुहरू, जनहरू, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू र साथै तपाईँ हामीका बितेर जानुभएका ज्ञातिबन्धुहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्। र आजको दिन सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भगवान शास्ता, भगवान गुरुले हाम्रो जीवनको लागि दुःखबाट मुक्त गर्नको लागि दिनुभएको सधर्मलाई, सधर्मको ज्योति सबैले आफ्नो हृदयमा बाल्न सकोस् भनेर आशा गर्दै ज्ञान मनन चाहने भवतु सर्वमङ्गल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं साम्बे देवानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं साम्बे सत्ता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं साम्बे भूतानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलम्।